न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एभिन्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बैतडीको पाटन नगरपालिकाको न्यायिक समितिबाट मुद्दा हल हुँदै सामान्य विवादका विषयमा समितिबाट न्याय पाउँदै प्रहरीमा जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। पालिका खबर अब विस्तारमा। नेपालमा संघीय शासनको सुरुवातसँगै स्थानीय सरकार र शासनको सुरु भएको छ। स्थानीय तहमा न्यायपालिकाको स्वरूपमा स्थानीय न्यायिक समितिहरू गठन र क्रियाशील भएका छन्। संविधानको धारा 217 अन्तर्गत गठित न्यायिक समितिलाई स्थानीय झैझगडा, साँध सिमाना, घरेलु हिंसा जस्ता विवादलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा स्थानीय शासन सञ्चालन ऐनले दिएको छ। जनताको नजिक रहेर जनताका सामु स्थानीय सरकारको न्यायिक उपस्थिति जनाउनु र न्याय निरूपण तथा मेलमिलाप गराउनु न्यायिक समितिको प्रमुख उद्देश्य र महत्त्व हो। सोही अनुसार स्थानीय सरकारले ढिलै गरी भए पनि समिति कार्यान्वयनमा ल्याउँदा अहिले स्थानीय तहका समस्या मेलमिलापमा आएर टुङ्गिन थालेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 दफा 46 मा न्यायिक समिति, दफा 47 मा न्यायिक समितिको अधिकार क्षेत्रको बारेमा उल्लेख छ। त्यसैगरी ऐनको दफा 48 देखि 53 सम्म न्यायिक समिति र न्यायिक कार्यका अन्य प्रक्रिया र विषयहरूको बारेमा उल्लेख छ। सरकार र प्रदेश सरकारको जस्तो पूर्ण न्यायिक अधिकारयुक्त न्यायपालिका स्थानीय तहमा नरहे पनि स्थानातिना मुद्दा मामिला र विवादको सुरु चरणको समाधान अर्धन्यायिक निकायका रूपमा रहेको न्यायिक समिति मार्फत गर्ने गरिन्छ। जनताको घर दैलोमा रहेको स्थानीय सरकारको स्थानीय न्यायिक समितिबाट स्थानीय स्तरमै विवाद निरूपण र मेलमिलापको कार्य हुँदा जनतालाई राहत महसुस भएको छ। सबै पालिकाको समान अवस्था नभए पनि केही पालिकामा न्यायिक समितिको काम र भूमिका अनुकरणीय हुन थालेको छ। बैतडीको पाटन नगरपालिकामा पनि यसरी नै समस्या समाधान हुँदा स्थानीय खुसी हुन थालेका छन्। हजुरको पहिला चाहिँ के थियो भने सामान्य घटनाहरू पनि प्रहरी चौकी जानुपर्ने, अड्डा जानुपर्ने एकदम गाह्रो थियो। पैसा त्यत्रो प्रहरी चौकी जानु पनि पहिला चाहिँ खर्च चाहिन्थ्यो। गाउँको मान्छेहरूलाई चाहिँ भनेर निवेदन लेख्नु पर्थ्यो भने अहिले चाहिँ आफैले निर्वाचित गरेको जनप्रतिनिधिहरूबाट आफूले चाहिँ न्याय पाउने भयो। मुखले आफूले चाहिँ मौखिक रूपमा भनेर पनि त्यो समस्याको समाधान हुने भएकोले एकदम सजिलो भएको छ। अहिलेको उसमा पहिलेको भन्दा धेरै सजिलो भएको छ। न्यायिक समितिमा आपसी ससाना विवादका मुद्दा आउने गरेका छन्। जग्गा विवाद सम्बन्धी, खेतबारी, खर फागला बाँडफाँडका विवाद, पति पत्नी बीचको झगडा लगायतका मुद्दा न्यायिक समितिमा आउने गर्दछन्। यी विवादलाई निरूपण गर्ने गरेको न्यायिक समितिका न्याय निरूपणमा क्रियाशील व्यक्ति बताउँछन्। छलफलपछि दुईटै पक्षहरूलाई हामीहरूले न्याय निरूपण गर्दाखेरि दुईटै पक्षहरूलाई मिलाउने गरेर दुईटै पक्षहरूका समस्याहरूलाई एक आपसमा मिलाएर नै उनीहरूलाई दुवै पक्षहरूलाई मेलमिलाप गरेर नै अगाडि बढ्ने गरेका छौँ र दुईटै पक्षहरूको जुन जुन कुराहरू उनीहरूले विवादहरू झिकेका छन् उनीहरूको दुवै पक्षलाई नै मेलमिलाप गरेर अगाडि बढाउने प्रक्रिया गरेका छौँ। विगतमा कुनै पनि आपसी विवाद हुँदा अथवा झगडा भएमा प्रहरी, प्रशासन तथा अदालतसम्म साना मुद्दा समेत पुग्ने गर्दथे। तर अहिले न्यायिक समिति गठनसँगै त्यो अन्यत्र जानुपर्ने झन्झट हटेको छ। अहिले प्रहरीमा निकै कम मुद्दा मात्रै जाने गरेको छ। गाउँका धेरै जसो मुद्दा न्यायिक समितिमै समाधान हुने गरेका छन्। सामान्य घटना पनि अहिले प्रहरी कार्यालयमा गएका मुद्दा समेत प्रहरीले न्यायिक समितिमै पठाउने गरेको छ। न्यायिक समितिमा चाहिँ आउने गरेका मुद्दाहरू चाहिँ एकदमै धेरै छन्।
अहिले पनि मलाई लाग्छ यो लकडाउनको बेलासम्मदेखि लिएर अहिलेसम्म चाहिँ 25वटा छन् र 25वटा छन्, जसमध्ये चाहिँ हामीले मेलमिलाप चाहिँ गरिसकेको अवस्था छ र 4-5वटा चाहिँ बोलाउन बाँकी नै छन्। र न्यायिक समितिमा आउने मुद्दा भनेका चाहिँ विशेष गरेर हिंसा सम्बन्धीका छन् र घर जग्गा सम्बन्धीका छन्, यो जग्गा विषय सम्बन्धीका। अनि त्यसै गरी चाहिँ खानेपानी अनि कुलो झैझगडा सानोतिनो अनि आग लागि यस्तो यस्तो खालका चाहिँ मुद्दाहरू आउने गरेका छन् र चाहिँ न्यायिक समितिले चाहिँ अहिलेसम्म चाहिँ मेलमिलाप नै गरेर अगाडि पठाइदिएको अवस्था छ र मेलमिलाप भएको अवस्था छ। स्थानीय स्तरमा न्याय दिलाउने विषय निकै चुनौतीपूर्ण हो। झगडियाहरू चिनजानका र वास्तविकता बुझेको भए पनि मतदाता र निकटताका झगडियालाई चित्त बुझाएर न्याय सम्पादन गर्ने काम सजिलो छैन। कानुन विधि र प्रक्रियाका ज्ञाता भए पनि विवेक प्रयोग भएन भने वास्तविक पीडितले न्याय पाउन सक्दैन। त्यसतर्फ भने स्थानीय सरकारले मनन गर्न आवश्यक छ। पाँचथरको अग्लो पहाडको काखमा रहेको च्याङथापु बजार निकै नाम सुनिएको पुरानो बजार हो। राणाकालीन समय भनौँ या प्रजातान्त्रिक आन्दोलनमा पूर्वी पहाडमा सुनिएकै नाम हो च्याङथापु। पाँचथरको उत्तरी याङपर गाउँपालिका 1मा पर्ने च्याङथापु बजारको काया बदलिँदै गएको छ। पाँचथरबाट पालिका खबरदाता गिरिराज बास्कोटाको एक रिपोर्ट। पाँचथरको याङबर गाउँपालिकाको चर्चित बजार हो च्याङथापु। कुनै बेलाको उराट र निकै विकट मानिएको बजारमा अहिले बस्ती विकास भएको छ। विभिन्न गाउँबाट यहाँ आएर जग्गा किन्ने, व्यापार व्यवसाय गर्ने बढ्न थालेका छन्। गाउँपालिकाको केन्द्र रहेको च्याङथापु बजारमा वडा कार्यालयसँगै सीमा प्रशासन कार्यालय, स्वास्थ्य चौकी, पशु सेवा केन्द्र, प्रहरी चौकी, विद्यालय लगायतका सरकारी कार्यालय स्थापना भएका छन्। छिमेकी ताप्लेजुङका गाउँका बासिन्दा पनि विभिन्न कामका लागि यो बजार ठोक्किने गर्दछन्। सडकले सदरमुकाम लगायतका सहरसँगको दूरी छोड्दै आएको छ। नजिकैको भारतसँग सीमा जोडिएको चिवा भन्ज्याङसम्म भारतको सिक्किम सरकारले सडक बनाएसँगै भारतीय पर्यटक भित्र आएर समृद्धि ल्याउन सक्ने अपेक्षा गरिएको छ। कालोपत्रे हुने भन्ने कुराले र सिक्किम बोर्डरसम्म सिक्किमको पनि गाडीको यातायातको पहुँच भएको अहिले मोटर बाटोको ट्र्याक आइपुगेको र हाम्रो बाटो पनि त्यहाँ ट्र्याक पुगेको हुनाले अहिले चाहिँ यहाँको स्थानीयवासीहरू के भन्छन् भने अब हाम्रो निकट भविष्यमा यो बजार चाहिँ एउटा नाकाको रूपमा स्थापित हुँदैछ भनेर घर बनाउने क्रमहरू पनि बढ्दो अवस्था छ। सीमावर्ती भारतको चिवा भन्ज्याङदेखि थर्पुसम्मको सडक कालोपत्रे गर्नका लागि अहिले ठेक्का लागेको छ। थुर्पुसम्म यसअघि नै सडक कालोपत्रे भइसकेको छ। गाउँपालिकाका सबै वडालाई छोएको मध्य पहाडी लोकमार्ग आगामी 2 वर्षभित्रमा कालोपत्रे गर्ने योजना अघि बढेको छ। सडक कालोपत्रे हुने भएसँगै स्थानीय उत्साहित र यो क्षेत्रका बासिन्दा खुसी देखिएका छन्। चाँडै सडक कालोपत्रे भए गाउँमा सुविधा धेरै हुने अपेक्षा उनीहरूको छ। हामी झोलुङ्गे पुलमा हिँड्थ्यौँ, भारी बोकेर हिँड्थ्यौँ, यस्तो जाइन्छ नुन बोकेर यता चिया बजाइ बिजनबारी गर्दा रात दिन हामी खोला नालाले छुनेर कठिनाइ आइरहन्थ्यो। तर अहिले सबै सुख समृद्धि भयो, बहुत लोकप्रिय भयो, छिटै परिवर्तन भयो। राष्ट्रिय गौरवको पुष्पलाल मध्यपहाडी लोकमार्गले यो ठाउँमा विकासका स्वरूप परिवर्तन गरिदिएको छ। तर थप विकास गर्न आवश्यक छ। चहल पहल बढेसँगै यसलाई व्यवस्थित गर्न पनि उत्तिकै जोड दिन आवश्यक छ। नमुना बजारको रूपमा विकास गर्नका लागि गर्नुपर्ने थुप्रै काम बाँकी हुँदा गाउँपालिकाले तदारुकता देखाउन पनि आवश्यक छ। नुवाकोटको म्यागोङ गाउँपालिकाको समृद्धिको लागि किस्ताङको पहिरो मुख्य बाँधको रूपमा छ। सिङ्गो बस्ती अर्थात् वडा नम्बर 4 पुरै पहिरोको चपेटामा परेसँगै यसको रोकथाम गर्ने कि स्थानान्तरण गरेर मानव बस्तीविहीन बनाउने ठूलो चुनौतीको सामना गरिरहेको छ। कहिल्यै विषेक नहुने शरीरको घाउ जसरी 50 वर्षदेखि बगिरहेको किस्ताङको पहिरोले म्यागोङलाई बल्झाइरहेको छ। यसको नियन्त्रण तथा विकल्पका उपाय अपनाउन आफ्नो काबु बाहिरको परिस्थिति देखिएसँगै सरकारले माथिल्लो तह उहारिरहेको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। बर्खा लागेपछि डुङ कराउँछ, उता ढुङ्गा पल्लिन्छ, यताउता हुन्छ, राति निन्द्रा लाग्दैन। के भन्नु अब, टोस बाल्नुपर्छ। अब पहिरो आयो कि भनेर के गरौँ त, मैले अब कहाँ जाऊँ भने जाने ठाउँ छैन। यो चितकार नुवाकोटको म्यागोङ गाउँपालिका वडा नम्बर 4 किमताङ दवाङचेतका मानबहादुर तामाङको हो। यो समस्या र पीडा उनको मात्रै होइन, वडा नम्बर 4 साबिक किमताङ सिङ्गै बस्तीको हो। बस्तीको पुछारबाट बगेको पहिरोले सिङ्गो वडावासीलाई उठीवासको अवस्थामा पुर्याएको छ।
2028 सालदेखि बग्न थालेको पहिरो अझै थामिएको छैन। विनाशकारी भूकम्प पश्चात त झनै यसले आकार र क्षति बढाउँदै लगेको छ। झट्ट हेर्दा पहिरोलाई बडेमानको रूपमा देखिँदैन, तर छाता आकारमा तलबाट बगेको देखिने र बस्ती सिँगै डगमगाइरहेको छ। बस्नको लागि सिँगै बस्ती अयोग्य बनेको छ। मान्छेहरूले आफूले बस्नको लागि योग्य त छैन नै। जमिनहरू ध्वजा परेर फाटेको छ, कोही ठाउँ बगेर भिरालो नै भएको छ। यसभन्दा तल यस्तो छाता आकारको छ, मुनि हेर्दा माथिबाट हेर्दा केही देखिँदैन, तर पारिपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तै तरिकाको चाहिँ भूमि छ र यसको असर चाहिँ यहाँ मात्र होइन, यसबाट माथिल्लो ठाउँसम्म चाहिँ घरहरू बिस्तारै चिरिँदै गएको छ। पहिरोका कारण गाउँका बस्तीहरूमा धाँजा फाटेका छन्। ढुङ्गा माटो खस्टे भन्दा पनि सिँगै बस्ती सरिरहेको छ। जमिनको भूसतह नै चलायमान हुँदा बगिरहेको पहिरोले क्षति र यसले पुर्याउने असर निकै गम्भीर रूपमा लिनुपर्ने विभिन्न समयमा भएका भूगर्भविदको अध्ययनले देखाएको छ। पहिरोले बस्ती जोखिम बनाएको भन्दै विज्ञहरूले तत्कालै स्थानान्तरण गर्न सिफारिस गरे पनि कृषि कर्ममा जीवन निर्वाह गर्दै आएका किमताङवासीलाई सम्बन्धित पक्षबाट बेवास्ता हुँदा जोखिम क्षेत्रमै दैनिकी चलाइरहेका छन्। उनीहरू भूकम्प आएदेखि त अब यहाँ अलि पहिरो अलिअलि मात्र चलेको थियो। अनि त्यहाँदेखि यहाँ घर बनाएँ मैले। घर बनाएदेखि अनि त्यहाँ घर त बनायो, अनि त्यो बर्खाभरि टुटु चलिरहेछ। अब त्यो अनिदेखि सुत्न अर्काको घरमा सुत्नु गएको थिएँ। अब यहाँ गोडी जोतिरहेको छ, हाम्रो खेतीपाती गर्ने मान्छे हो, अनि समस्या त्यही हो, दुःख सबै त्यही हो, सबैको यस्तो दुःख भइरहेछ। त्यही भएर नि हाम्रो अब के गर्ने, त्यही बाहिर छोडेर अब सरकारले अब केही भन्ने हेरेको छैन हामीलाई। लामो समयदेखि बग्दै आएको पहिरो नियन्त्रण र बस्ती स्थानान्तरणको प्रयास अघि बढाउन खोजे पनि त्यो प्रभावकारी बनेको छैन। जोखिममा परेका 420 परिवार मध्ये अति जोखिमका 105 परिवारको घरमा क्षति पुगेसँगै बिचल्ली बनाएको थियो। त्योमध्ये 24 परिवारलाई भूकम्प पछिको पुनर्निर्माण अन्तर्गत एकीकृत बस्तीमा स्थानान्तरण गरियो। बाँकीको सम्बोधन नभएसँगै केही आफै गाउँ छाडेर हिँडे। अहिले करिब 60 परिवार जोखिम क्षेत्रमै बसिरहेका छन्। त्यस्तै 50-55 घरधुरीहरू चाहिँ त्यही जोखिम ठाउँमै अहिले पनि बसोबास गरिरहेकोले स्थानीय सरकार आउँदाखेरि पनि हामीसँग आएका बजेटले यो ठाउँको समस्या चाहिँ समाधान अझै पनि भइरहेको छैन। हामीसँग न दक्ष जनशक्ति छ, न आर्थिक हिसाबले नै हामी सबल छ। यो चाहिँ समस्याकै रूपमा रहेको छ अहिलेसम्म चाहिँ। भूगर्भविदको अध्ययनमा किमताङ गाउँको भूमिका गर्भभित्र पोखरी भएको अनुमान छ। यो समस्या समाधानका लागि बस्ती स्थानान्तरण गरेर जमिनभित्र पाइप लगाई त्यहाँको पानी बाहिर निकाल्नुपर्ने उपाय खोजिएको छ। तर त्यसो गर्दा अहिले डगमगाएको बस्ती फुत्त भित्रै पस्ने अथवा बगिदिने हो कि भन्ने जोखिम पनि छ। यस्तो अवस्थामा बसिरहेकालाई सरकारले हेर्न आवश्यक छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले व्यक्तिगत सुख दुःखमा जनप्रतिनिधि तपाईँको साथमा भएको महसुस कतिको गर्नुहुन्छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। जे जति सोचेको थियो हामीले त्योभन्दा बढी काम भएको जस्तो मलाई महसुस भएको छ। जहीँ तहीँ बाटा कहिल्यै बाटोघाटो नपुगेको ठाउँमा पनि बाटो निस्केको पाइन्छ। जहाँसम्म जनप्रतिनिधिको कुरा छ, हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरू हामीले जति बेला जस्तो साह्रो गाह्रो पर्दा बोलाए पनि आइदिने, हाम्रा दुःख सुखमा साथ दिने गरेका छन्। जनप्रतिनिधिहरू बारेमा हाम्रो कुनै गुनासो छैन। विकास निर्माणको काम मात्र होइन, जनप्रतिनिधिले हाम्रो सापेक्षतामा चाहिँ अहिले काम गरिरहेको अरू सन्दर्भमा पनि काम गरिरहेको जनताको सुख दुःखहरूमा चाहिँ इन्भल्भ भइरहेको, जोडिरहेको मैले पाएको छु। विद्युत नगरपालिकाको हकमा राम्रै भइरहेको छ। प्रत्येक यो स्थानीय तहहरूमा चाहिँ जनताहरूले आफ्नो अभिभावक पाएको महसुस गरेका छन्। हरेक कुरा विकास निर्माण लगायत अरू जनजीविकाका सवालहरू र यो दुर्घटना लगायत भइपरि आउने विभिन्न खालका समस्याहरूमा चाहिँ लगत्तै के अरे सम्बन्धित ठाउँमा चाहिँ जनप्रतिनिधिहरू पुग्ने, जस्तो अब कोही बिरामी भयो भने उसहरूलाई चाहिँ एम्बुलेन्सहरू सुविधाहरू होस्, अथवा कहीँ कुनै गाडी दुर्घटना भयो भने रेस्क्युको लागि चाहिँ प्रहरीभन्दा पनि पहिला स्थानीय जनप्रतिनिधिहरू पुग्ने। स्थानीय तहबाट या स्थानीय तहमा निर्वाचित पदाधिकारीहरूबाट सामाजिक तथा व्यक्तिगत कामहरूमा चाहिँ उहाँहरूले चासो देखाएको पाइन्छ। पहिलाको भन्दा अहिले केही न केही चासो देखाएको पाइन्छ। तर कामहरू पनि स्थानीय तहमा केही पहिलाभन्दा केही बढी भएको महसुस गर्दछ। हरूले चाहिँ हामीलाई वास्तवमा पर्दाखेरि होइन, यसो दुःख साङ्ग्रो पर्दाखेरि कति आउनुहुन्छ हामीलाई सहयोगको लागि के छ कसो छ भनेर चाहिँ बुझ्नको लागि भन्ने एउटा विषय रहेको छ। र यो सरकारको पालामा चाहिँ धेरै कामहरू पनि गरेर देखाउनु भएको छ। अनि अब यसरी नै आफ्नो काम कर्तव्य होइन
निष्ठापूर्वक गर्दै जानु होला भन्ने शुभकामना पनि दिन चाहन्छु। हामीलाई हरेक दुःख सुखमा जनप्रतिनिधिहरूले वडा स्तर अथवा स्थानीय स्तरको जनप्रतिनिधिहरूले चाहिँ हामीले भनेको ठाउँमा उहाँहरू उपस्थित भइदिएर जनताहरूको सुख दुःख हेर्ने काम चाहिँ अहिलेसम्म गरिदिइराख्नु भएकै छ। स्थानीय तहमा जनप्रतिनिधि आउनुभएकोमा लगभग खुसी त खुसी नै भएको छ। अब सोचे जस्तो सरकार ढल्ने सरकारका क्रियाकलापले गर्दाखेरि जनप्रतिनिधिहरूलाई पनि काम गर्न असजिलो भएको छ। लकडाउनको पिरियडमा जनप्रतिनिधिहरूले आफ्नो हातबाट आफ्नो तहबाट हुन सक्ने अनि सहयोग उहाँहरूले गर्नु नै भएको छ। केही पनि गरेका छैन। अब त्यो आफ्नो के भने मनमर्जी शैलीले चाहिँ काम गरेका छ। कसैलाई सोध्नु, कसैलाई प्रतिपक्षलाई सोध्नु, कसैलाई मतलब एकदम गट गराएर सबै मान्छेहरूलाई चुज पारेर चाहिँ काम गर्नु भने चाहिँ आफ्नो एक्लौटी शैली छ। अब त्यो बिगो छ कि कस्तो छ त्यो त भोलि देखिने कुरा हो। दूर दराजमा रहेका लक्षित वर्गहरू अब त्यसरी केही चाहिँ नबुझेका व्यक्तिहरूको लागि भने स्थानीय सरकारले खासै काम भएको जस्तो चाहिँ देखिँदैन। पहिलाको सरकार हेरी स्थानीय सरकारहरू ठिक छ, स्थानीय सरकार ठिक छ, तर नेताहरूले भोट माग्दा जाँदा गरेको बाचाहरू व्यक्तिगत रूपमा हातेमालो गरी अगाडि बढ्छु भनेको बाचा चाहिँ व्यक्तिगत इच्छाहरू चाहिँ उनीहरूले पुरा गर्न सकेको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको पाटन नगरपालिकाको न्यायिक समितिबाट मुद्दा हल हुँदै सामान्य विवादका विषयमा समितिबाट न्याय पाउँदै प्रहरीमा दर्ता भएका मुद्दा पनि समितिमा पठाइँदै। पाँचथरको याङ बरकको च्याङ थापु बजारमा चहल पहल बढ्दै मध्य पहाडी लोकमार्ग कालोपत्रे गर्ने योजनाले स्थानीय उत्साहित। भारतीय सीमाबाट पर्यटक आउने अपेक्षा। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। लाउ लाउ खाउ खाउ भन्ने उमेर भर्खरै सुरु मात्र के भएको हुन्छ, उसको विवाह हुन्छ। विवाह भए लगत्तै कलिले उमेरमा ऊ गर्भवती हुन्छ। सुत्केरी हुन लाग्दा कि त यो लोकमा रहन्न कि त उनको बच्चा। यो नियति कुनै समय नेपालका विकट गाउँ जिल्लामा सुनिने देखिने कथाको सार हो। अहिले पनि कतिपय स्थानमा यही नियतिको शिकार धेरै किशोरी भइरहेका छन्। म्याग्दीमा मात्रै 2068 साल यता 882 जनाको 20 वर्ष पनि नपुगी विवाह भयो। तर भविष्य अन्धकार हुने बल्ल चेत खुलेपछि अहिले स्थानीय सरकार स्थानीयकै सहयोगमा बाल विवाह लगायत अन्य हिंसा हटाउनुपर्छ भन्ने चेतना खुल्न थालेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। गण्डकी प्रदेशको म्याग्दी जिल्लामा 10 वर्ष अघिसम्म बाल विवाह हुने गर्दथ्यो। सानैमा छोरीलाई बिहे गराइदिएर पठाउँदा पुण्य मिल्छ भन्ने रूढिवादी सोचले घर गर्दा कति लालाबालाले अकालमा ज्यान गुमाए। तथ्याङ्क अनुसार 2068 साल यता 882 जनाको बाल विवाह भएको छ। धौलागिरी गाउँपालिकाको मुना, मुदी, लुलाङ र कटामको यो सङ्ख्याले नै भनिरहेको छ कि कस्तो विकराल अवस्था रहेछ भनेर। तर अहिले गाउँपालिकाले यसलाई प्रमुख सामाजिक समस्याको रूपमा देखेर बाल विवाह, लैङ्गिक हिंसा न्यूनीकरणमा जुटेको छ। गाउँपालिकाको केन्द्र मुनामा सोमबार 11 बुधे घोषणापत्र जारी गर्दै प्रथम पालिका स्तरीय किशोरी सम्मेलन सम्पन्न भएको छ। गर्ल्स फर्स्ट फन्डको सहयोग, गाउँपालिकाको समन्वय र सङ्गम म्याग्दीको आयोजनामा किशोरी सम्मेलन आयोजना गरिएको थियो। सम्मेलनले बाल विवाह, यौनजन्य हिंसा न्यूनीकरण र महिनावारी स्वच्छता कायम गर्ने लगायत किशोरीको शिक्षा, स्वास्थ्य र सुरक्षाका विषयमा घोषणापत्र जारी गरेको छ।
पालिकाभरिमा यो बालविवाह सम्बन्धी जति पनि घटनाहरू घटेका छन्, बालविवाह भएको छ, त्यसको न्यूनीकरण गर्ने र किशोरीहरूको चाहिँ उनीहरूलाई चाहिँ अलि सशक्तिकरणमा चाहिँ उनीहरूको क्षमतामा विकास गर्ने, उनीहरूलाई चाहिँ सक्षम बनाउने र सेल्फ डिफेन्सका कुराहरू अनि चाहिँ यो महिला हिंसाका कुराहरू, बाल हिंसाका कुराहरू चाहिँ लाई अन्त्य गर्न, न्यूनीकरण गर्नका लागि चाहिँ किशोरीहरूमा चाहिँ एउटा एक किसिमको जागरणको अभियान जागोस्। सम्मेलनमा गाउँपालिकाका 11वटा विद्यालयमा गठन भएका किशोरी सञ्जालका 48 जना प्रतिनिधिको सहभागिता थियो। सम्मेलनमा सहभागीले बाल विवाह नियन्त्रणमा सरकारी निकायबाट सहयोग नपाएको, सामाजिक हिसाबले दबाव आउने गरेको, महिनावारीको समयमा विद्यालयमा उचित वातावरण नहुँदा घरमै बस्न बाध्य भएको, यौन दुर्व्यवहार भएको बताएका छन्। शुक्रबारको कार्यक्रममा बाल विवाहको विभिन्न क्रियाकलाप गरेका छौँ र गाउँमा बाल विवाह हुन लागेको बेलामा प्रहरीहरूलाई जानकारी गराएका छौँ। किशोरीहरूलाई धेरै समस्याहरू भोग्नु परेको थियो। स्कुलमा प्याडहरूको व्यवस्था नभएको कारणले गर्दा किशोरीहरूलाई स्कुलमा महिनावारी भएको हुँदा घर गएर बस्नुपर्ने अवस्था थियो। यी सम्पूर्ण समस्याको समाधान गर्न मुख्यतः विभिन्न सङ्घ संस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र हाम्रो आर्थिक सहयोग गर्ने गल्फ फर्स्ट फन्ड, आयोजक सङ्घ म्याग्दीको महत्त्वपूर्ण भूमिका छ। 20 वर्ष नपुगी विवाह गर्ने जोडीको गाउँठाउँमा मिलाउने गलत प्रवृत्तिको विरोध गर्ने र त्यस्तो हुन लागेको जानकारी पाएमा प्रहरीलाई सूचना दिने घोषणापत्रमा उल्लेख छ। सम्मेलनमा सहभागी जनप्रतिनिधिले गाउँपालिकाले सञ्चालन गरेको उमेर सान्दर्भिक विवाहसँग उपाध्यक्ष कार्यक्रमलाई प्रभावकारी बनाउने प्रतिबद्धता समेत जनाएको छ। उपाध्यक्षसँग उमेर सान्दर्भिक विवाह भन्ने कार्यक्रम वार्षिक नीति तथा कार्यक्रम र योजनामा हामीले राख्दै आएको छौँ। त्यो अनुसार विभिन्न गतिविधि, क्रियाकलाप र कार्यक्रमहरू पनि हुँदै आएका छन्। गाउँपालिकाका किशोरीको सशक्तिकरण र सक्रियतालाई स्थानीय सरकार तथा सङ्घ संस्थाले साथ दिएमा बाल विवाह, लैङ्गिक हिंसा न्यूनीकरण र महिनावारी स्वच्छता कायम गराउन सहयोग पुग्ने देखिन्छ। कृषि कर्म गर्नका लागि कृषिमै होमिनुपर्छ भन्ने छैन। अन्य पेसासँगै कृषिलाई पनि दोस्रो पेसाको रूपमा अघि बढाउन सकिन्छ। कृषिबाट पनि आम्दानी गर्ने र अन्य पेसाबाट आर्थिक उपार्जन गर्नेको संख्या पनि बढ्दै गएको छ। पाल्पामा पनि शिक्षण पेसा गरिरहेका एक शिक्षक कृषि कर्ममा व्यस्त छन्। सिकेको सिपलाई कार्यान्वयनमा ल्याएर पाल्पाको माथागढी गाउँपालिकाका शिक्षक किबी खेती गरेर आम्दानी गरिरहेका छन्। पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। उनी हुन् पाल्पाको माथागढी गाउँपालिका वडा नम्बर 3 अलेसका कृष्ण राणा। पेसाले शिक्षक हुन्। उनी अध्यापनसँगै साँझ बिहानको खाली समय कृषि कर्ममा बिताउने गर्दछन्। गाउँमा मेहनत र इमान्दारिताको छवि बनाएका राणाले कृषिमा नयाँ नयाँ सोच र प्रविधिको सुरुवात गरेका छन्। अहिले राणाले गाउँमा नमुनाकै रूपमा अत्यन्तै स्वादिष्ट फल किवीको खेती गरेका छन्। 2073 सालमा जिल्ला वन कार्यालय पाल्पाले स्थानीय कृषकलाई इलाम भ्रमण लैजाँदा किवीबारे बुझेका उनले 2074 सालमा 10वटा बोटबाट सुरु गरेको किवी खेती अहिले जिल्लामै सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छ। 73 सालमा जिल्ला वन कार्यालय पाल्पाले यहाँका स्थानीयवासीहरूलाई वन अवलोकन भ्रमणको लागि चाहिँ इलाम लैजाने अवसर मिलाएको थियो। त्यसै क्रममा मैले इलामको नेपाल तारमा किवी अवलोकन गर्ने मौका पाएँ। एसआरडिसिएन नेपाल पाल्पामा अनुरोध गऱ्यौँ अनुदान सहयोगको लागि र मैले चाहिँ अलिकता यो नजिक जग्गा कमी भएकोले 2 रोपनी जग्गामा 10वटा बिरुवा लगायत कृषिलाई व्यवसायीकरण गर्नेतर्फ अग्रसर गराउनको लागि, उत्सुकता गराउनलाई, जागरुक गराउनलाई मैले चाहिँ यो ट्रायलको रूपमा चाहिँ खेती गरेँ, किवी खेती। गाउँ समाजमा फरक र नवीनतम सोच राख्ने राणा गाउँकै एक विद्यालयमा अध्यापन गराउँछन्। कृषिका लागि अत्यन्तै सम्भावना बोकेका ओलेस क्षेत्रका कृषि र पर्यटनको प्रचुर सम्भावनालाई सदुपयोग गर्दै शिक्षण पेसा बाहेकको समय कृषि कर्ममा व्यतीत गर्छन्। शिक्षण पेसाबाट आउने सीमित रकमको तुलनामा कृषिबाट राम्रो आम्दानी हुने भएपछि राणाले किवी खेतीसँगै अन्य कृषि उत्पादन पनि गर्दै आएका छन्। कोभिड-19 महामारीले बजारदेखि गाउँ फर्केकालाई आफ्नै ठाउँमा केही गर्नुपर्दछ भन्ने सबक सिकाएको अनुभव कृषक राणासँग छ। विभिन्न बहानामा सहर पसेकालाई कोभिड-19ले गाउँ फर्कन बाध्य बनाएपछि बेरोजगार भएकालाई कृषि ज्ञान केन्द्र तानसेनबाट आलुको कार्यक्रम ल्याएर गाउँमा आलुको खेती समेत राणाले विस्तार गरेका छन्।
कोरोनाले गर्दाखेरि आफूलाई केही गर्नुपर्ने रहेछ है। जस्तै बजारमा बसेको गाउँका मान्छेहरू अहिले चाहिँ जो छोराछोरी पढाउने न्युमा केही गर्ने न्युमा चाहिँ बजार गएको थिए, तिनीहरू चाहिँ गाउँमा फर्किएको छ कि। मेरो गाउँको मान्छेले पनि केही सिकोस् भनेर मैले यो साल तपाईँको कृषि ज्ञान केन्द्र पाल्पामा सम्पर्क गरेर 2 लाख अनुदानमा चाहिँ मैले आलु खेती यहाँको स्थानीय त्यसलाई चाहिँ व्यवसायीकरण गर्दै आर्थिक उपार्जन गर्ने कृषकहरूलाई आत्मनिर्भर खेतीबाट आत्मनिर्भर गर्ने भनेर मैले किसानहरूलाई पनि तपाईँको 2 लाख अनुदानमा चाहिँ खेती गराएको थिएँ। मैले पनि आलु चाहिँ लगभग 1 क्विन्टल बेचेछ। यता राणा जस्तै अन्य 15 घरधुरीले किवी खेतीको सम्भाव्यतालाई देखेर खेती विस्तार गरेका छन्। गाउँपालिकाले पनि किवीको सम्भावना बढेपछि यसको प्रवर्धन र विस्तारको लागि गत आर्थिक वर्षमा 3 लाख बजेट लगानी गरेको जनाएको छ। माथागढी 3 कसेनीको ओलेसमा किवी पाल्पा जिल्लाको एउटा नमुना को रूपमा चाहिँ किवी पकेट क्षेत्रको रूपमा हामीले विकास गर्दै लगेका छौँ। यस वर्ष पनि त्यहाँ हाम्रो खेतीपातीमा अथवा कृषि पेसामा आबद्ध हुनुहुन्छ त्यसलाई व्यावसायिक बनाउने, आधुनिकीकरण गर्ने, उत्पादन बढाउने भन्नेतर्फ हाम्रो कार्यक्रम केन्द्रित रहेको छ। आफ्नो समृद्धि र उन्नतिको लागि राणाले जस्तै गरेर मेहनत र परिश्रम गर्दै जाने हो भने थोरै कमाइबाट खुम्चनुपर्ने बाध्यताको अन्त्य हुने थियो। तर त्यसका लागि स्थानीय सरकारले विशेष योजना भने अघि सार्न आवश्यक छ। पालिका बुलेटिनमा अब पालो पालिका टक। पालिका टकमा हामीसँग हुनुहुन्छ पाल्पाको रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जेसी। उहाँसँग पालिकाले अघि सारेका सामाजिक र आर्थिक विकासका कार्यक्रमको समीक्षा, न्यायिक समितिका गतिविधि लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार। अध्यक्षज्यू मैले सुरु गर्न चाहे पालिकाले हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्छ। कस्ता विषय उठान हुन्छन्, तिनको समाधानका लागि के गर्नुहुन्छ अध्यक्षज्यू? यसमा खास गरी कस्तो हुन्छ भने योजना छान्दा पनि केही समस्या परेको त्यहाँ आउँछ कुरा, अथवा काम गर्ने बेलामा समिति गठन गर्ने बेला सर्वदलीय बनेन, अनि बजेट कति हो, सूचना टाँसिएन, अथवा चाहिँ आम जनतालाई सम्बन्धित सरकारवालालाई थाहा छ कि छैन भन्ने कुरा पनि त्यहाँ उठ्छ। र गुणस्तर कस्तो छ, अनुगमन भयो कि भएन, प्राविधिक रूपले कतिको रेखदेख गरे भन्ने कुरादेखि लिएर सबै खालको त्यसको सामाजिक प्रभाव के हो र त्यसले दिने चाहिँ त्यो समुदायलाई दिने फिडब्याक अथवा चाहिँ त्यसले प्रतिफल के दिन्छ भन्ने कुरा समेत उठ्छ र हामी त्यसलाई ठिक तरिकाले ठिक समयमा समाधान गर्ने गरेका छौँ। अध्यक्षज्यू खानेपानी समस्या समाधान गर्न एक घर एक धारा कार्यक्रम चलाइरहनु भएको छ। पानीको पहुँच चाहिँ कति पुग्यो अहिलेसम्म बताइदिनुहोस् न। खानेपानीलाई हामीले त्यसलाई कर्सबारीको रूपमा लान सक्ने र सिँचाइ गर्न सक्ने भइदिएर राम्रो। तर पहाडमा ठुल्ठुला नदी नालाहरू नभएको ठाउँमा हामीले एक धाराको निम्ति हामी सुरुकै वर्ष हामीले 13 लिफ्ट खानेपानीको 8वटा वार्ड छन् हाम्रोमा, 13वटा लिफ्ट खानेपानीको डिपिआर गरेका थियौँ। त्यसमा चाहिँ हामीले 8वटा लिफ्ट खानेपानीको सम्पन्न गरिसकेका छौँ। करिब यसले हाम्रो 25-40% जति जनसमुदायलाई एक घर एक धाराको अनुसार खानेपानीको स्वच्छ खानेपानी सम्पन्न भइसकेको छ। हामीले यसको निम्ति प्रदेशसँग केन्द्रसँग मिलेर समपूरक बजेटमा र विशेष अनुदानमा गरेर काम गरेका छौँ। अध्यक्षज्यू किसानलाई दूध, सुन्तला, टमाटरमा उत्पादनको आधारमा अनुदान, एकल महिला र महिलाहरूलाई आय आर्जनमा टेवा दिन परालको जुत्ता बुन्ने लगायतको सिपमूलक कार्यक्रम पनि रहेछन्। यी कार्यक्रम किन अघि सार्नु भएको हो र कतिले लाभ लिए यसबाट अध्यक्षज्यू? हरेक वार्डमा एकल महिलाको सञ्जाल छ र पालिका स्तरमा सञ्जाल बनाएर पालिका स्तरीय केन्द्रीय सञ्जाल जस्तो पालिका स्तरको सञ्जाल छ। त्यस मार्फत हामीले प्राविधिक जस्तो टेक्निकल मान्छेहरू अथवा चाहिने पराल र चप्पल बनाउने, धागो बुन्ने, अथवा चाहिने बत्ती काट्ने, अथवा हामीले झोला बनाउने, कडाईको सामान गराउने, अलिक सक्यो भने उहाँहरूलाई एकल परिवारले आफ्ना घर परिवार त्यस्तो आय आर्जनको काममा लगाएका छौँ। झिनिया बनाउने काम छ, धेरै काम गर्छ उहाँहरूले, गेडागुडी उत्पादन गर्ने छ। त्यसै कोसेली घरमा त्यो लिएर जानुहुन्छ। अध्यक्षज्यू नयाँ अवधारणा लागेको छ कोसेली घरको, खासमा के हो यो, कसरी काम गरिरहेको छ त अध्यक्षज्यू अलिकति भनिदिनुहोस् न। हामीले रिब्दीकोट गाउँपालिकाको वार्ड नम्बर 4 भेरस्थान एकदम प्रसिद्ध मन्दिर हो। हिन्दू धर्म अनुसार सबैभन्दा ठुलो त्रिशुलको मन्दिर पनि यहाँ छ र यसमा हामीले यो ठाउँमा आउने श्रद्धालुहरूलाई पाल्पा जिल्लाको कोसेलीको रूपमा उहाँहरूले गेडागुडी तरकारीहरू अथवा सुक्खा तरकारीहरू, मह, घिउ अथवा अरू चिज पाल्पामा बनेका गाउँमा बनेका चिजहरू किन्न पाउन् भनेर हामीले कोसेली घरको रूपमा हामीले
सानो बिउ पुँजी दिएर सुरु गरेका छौँ। त्यो भैरस्थान मन्दिर व्यवस्थापन समितिले एउटा शाखा बनाएर काम गरेको छ र त्यहाँबाट हामीले गाउँका उत्पादन गरेर गेडागुडीहरू अथवा चाहिँ हातले बनेका दोकान नाम्लादेखि सबै चिजको व्यवस्था गरेका छौँ र यसले गर्दा के छ भने भैरस्थान जाँदाखेरि रिब्दीकोटको चिनारी पनि हुन्छ र उहाँहरूले उत्पादन गरेर सामान बेच्न पनि पाउँछ, थोरै चाहिँ आम्दानी गरेर त्यहाँ भैरस्थानलाई मन्दिरलाई आम्दानी पनि हुन्छ। त्यसले गर्दा हामीले यो हाम्रो निम्ति एउटा महत्त्वपूर्ण काम पनि मानेका छौँ। अध्यक्षज्यू, मैले अन्तिममा यहाँलाई सोध्न चाहे, तपाईहरू निर्वाचित भएर आइसकेपछि चाहिँ स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार विकासका क्षेत्रमा चाहिँ के कस्ता काम गर्नु भएको छ कि पछिसम्म पनि तपाईँको कार्यकाल सकिएपछि पनि पालिकावासीले तपाईँलाई सम्झिरहन्? रिब्दीकोट क्षेत्रमा चाहिँ ध्यान योग गर्ने खालका चाहिँ हामीले विशेष योजना बनाएका छौँ। त्यसपछि गएर हामीले न्यायिक समिति मार्फत हामीले 100% मुद्दा विवादलाई हामीले दुईटी पक्षले जित्ने गरी मेलमिलाप गराएका छौँ र हामीले यसमा कस्तो हुन्छ भने एकल महिला आरण सुधार भनेर हामीले 42 जनालाई हामीले आरण सुधारको निम्ति परम्परादेखि गरेर हैसिया कोदालो बनाउने फलामा काम गर्नेहरूलाई उहाँहरूलाई सहयोग गरेका छौँ। खर्का चुइने छानामा बस्न नपरोस् भनेर हामीले सबैलाई टिन उपलब्ध गराएका छौँ। अहिले सङ्घीय सरकारले पनि त्यसलाई लागू गरेको छ। त्यसले गर्दा हामीले कोभिड-19 को बेलामा जुन समस्या आयो त्यस्ता विदेशबाट आएका र यहीँ गाउँमा भएका मान्छेहरूलाई विशेष अनुदान दिएका छौँ र उहाँहरूलाई कृषिमा, मलमा, बिउमा एक कर्साबारीदेखि लिएर हामी मेसिनरी सामान दिएका छौँ। हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको पाटन नगरपालिकाको न्यायिक समितिबाट मुद्दा हल हुँदै सामान्य विवादका विषयमा समितिबाट न्याय पाउँदै प्रहरीमा दर्ता भएका मुद्दा पनि समितिमा पठाइँदै। पाँचथरको याङ बरकको च्याङ थापु बजारमा चहल पहल बढ्दै मध्य पहाडी लोकमार्ग कालोपत्रे गर्ने योजनाले स्थानीय उत्साहित, भारतीय सीमाबाट पर्यटक आउने अपेक्षा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। जुम्लाको सदरमुकाम खलङ्गा स्थित चन्दननाथ नगरपालिका 4 मालाभेड गाउँ पर्दछ। खलङ्गाको दक्षिणी दिशामा पर्ने मालाभेड गाउँ अहिले पशुपक्षी पालन व्यवसायमा अघि बढेको छ। पहिला पंक्षीका नाममा कुखुरा मात्रै फाटफुट रूपमा पाल्ने गरेका थिए, व्यावसायिक रूपमा पालन गर्ने गरेका थिएनन्। अहिले यहाँका नागरिक कुखुरा सहित अन्य पंक्षी, हाँस, कालिज, च्याखुरा, बट्टाई, टर्की पालन गर्ने गरेर मनग्य आमदानी गरिरहेका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। यिनीहरू हुन् चौलागाई दम्पति, मालाभीड गाउँका नारायण चौलागाई र रीता चौलागाई। उनीहरूले लोकमणी बहुपंक्षी टर्की पालन व्यवसाय गरिरहेका छन्। उनीहरू दुवैजना सरकारी कर्मचारी थिए। जागिर पछिको अवकाशको जीवनमा स्वरोजगारका लागि उनीहरू अहिले व्यवसायमा परिणत भएका छन्। स्वदेशमा रोजगार छैन भन्दै विदेशी नै युवालाई आफ्नो जन्मभूमिमै स्वरोजगार बन्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहेका छन् उनीहरूले। 7 वर्षदेखि यही पेसामा जुटेका चौलागाई दम्पतिले हाँस प्रति केजी 800 रुपियाँ र टर्की प्रति केजी 1000 रुपियाँमा बिक्री गर्ने गरेका छन्। त्यस्तै अण्डा पनि बिक्री वितरण गर्ने गरेका छन्। पछिल्लो समय जुम्लामा मासु धेरै खपत हुने गरेको छ। मासु धेरै खपत हुने भएपछि बाहिर जिल्लाबाट ब्रोइलर कुखुराको मासु भित्रिने गरेको थियो। अन्य पशुजन्य बासी भन्दा पंक्षीको मासु स्वस्थकर हुने भएकाले पंक्षी पालनमा यहाँका नागरिक आकर्षित भएका छन्। क्यारेटमा चाहिँ हामीले 1100मा दिएछौँ। लौकाटको चाहिँ पिसको 50 रुपियाँ दाना। यो विशेष गरी चल्ला उत्पादनको लागि मात्रै हुन्छ। खाना कमै भएको हुनाले खानामा कम परेको भएछ।
र टर्कीको अन्डा पनि चल्ला उत्पादनको लागि भयो हुनाले अन्डाको चाहिँ 100 रुपियाँ, मासुको 1000 रुपियाँ केजीमा हामीले दिइरहेको छ। स्वदेशमै स्वरोजगार बन्नका लागि यस्तो व्यवसाय सुरु गरिएको उनीहरू बताउँछन्। जुम्लामा कुखुरा मात्रै हुन्थ्यो, त्यसपछि मैले नयाँ जात टर्की, लौकाट, बटाई, त्यसपछि गएर अहिले पेकिङ जातको हाँस, यी सबै जुम्लामा अनुसन्धानको रूपमा 1-2 वर्ष राख्दै त्यसमा समस्याहरू आएन, त्यो राम्रो फर्स्ट आयो। जुम्लामा पंक्षीको नाममा कुखुरा मात्रै पालन हुने गरेको थियो। अहिले पेकिङ जातको हाँस, लौकाट, टर्की, बटाई पालनले आम्दानीको सम्भावना राम्रो भएको व्यवसायी बताउँछन्। भने यता पंक्षी पालनको व्यवसाय आम्दानीको रूपमा सम्भावना देखिएसँगै पशु तथा अस्पताल तथा पशु विकास कार्यालय जुम्लाले पनि लगानी गर्न थालेको छ। प्रतिफलको कुनै ठेगान भएको छैन। अब हामी परीक्षणकै क्रममा छौँ, हेरौँ अब गर्दै जाँदा के हुन्छ। अब तर हामीले नयाँ रोजगारी सिर्जना गर्नुको निम्ति यो नयाँ व्यवसाय सुरु गरेको, आशा गरौँ यो सफल हुन सकौँला। उहाँले बहुपन्छी अब टर्की चाहिँ पालन चाहिँ गर्नुभएको छ। सबै किसिमको कुखुरा थियो, उहाँकोमा टर्की थियो, बट्टाई थियो होइन। त्यसपछि हामीले उनलाई दिएको मेन चाहिँ थोरै चाहिँ त्यो तारबारको लागि दिएको, घेरबारको लागि र अलिकता थोरै सोलरको लागि दिएको र अनि एउटा मेसिन हामीले चाहिँ उहाँलाई मेसिन दिएको। कार्यालयबाट लोकमणि टर्की पालन व्यवसायमा 5 लाख जति अनुदान प्रदान गरेको छ। चल्ला उत्पादन गर्ने ह्याचरी उपकरण, सोलर, घेरबार र खोरका लागि अनुदान प्रदान गरेको छ भने थप अनुदान बढाउने योजना अघि सारिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। जाजरकोटको नलगाड नगरपालिका 10 स्थित रावत गाउँमा वडा कार्यालयको भवन निर्माण सम्पन्न। नवनिर्मित भवनको नगर प्रमुख टेकबहादुर रावलले गरे उद्घाटन। पाल्पाको रामपुर नगरपालिका 5 मा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 60 वर्षभन्दा माथिका वृद्ध, असहाय र विपन्न नागरिकलाई ब्ल्याङ्केट वितरण। ब्ल्याङ्केट पाउँदा स्थानीय दङ्ग। धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतको गाडीबाट 8 लाख रुपैयाँ घुस रकम बरामद भएपछि स्थानीयवासी आन्दोलनमा। गाउँपालिका कार्यालयमा तालाबन्दी। सप्तरीको रूपनी गाउँपालिकाको विभिन्न शाखामा कार्यरत कर्मचारीलाई पालिकाले सरुवा गरेपछि कर्मचारी असन्तुष्ट। प्रमुख प्रशासकीय अधिकृत रेणुका शाहलाई कर्मचारीले बुझाए ज्ञापन पत्र। नारी दिवसका अवसरमा तनहुको देवघाट गाउँपालिकाले श्रीमतीले श्रीमान बोकेर दौडिने प्रतियोगिता आयोजना गर्ने। दौड 100 मिटरको हुने। फोहोर व्यवस्थापनमा प्रदेश 1 तथा स्थानीय सरकार उदासीन भएपछि प्रदेश 1 को वातावरण मन्त्रालयसँगै भद्रपुर, बिर्तामोड र मेचीनगर नगरपालिका विरुद्ध उच्च अदालत विराटनगर इलाममा रिट दर्ता। 15 दिनभित्र जवाबसहित हाजिर हुन आदेश। पोखराको फेवाताल किनारामा थुप्रिएको माटो गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका र अन्य कार्यालयको समन्वयमा निकाल्न सुरु। प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले गरे थालनी। काठमाडौँ महानगरका कर्मचारीद्वारा रानी पोखरीको सरसफाई कार्यक्रममा दर्जनौं कर्मचारीको सहभागिता। ललितपुरको मल्लकालीन बालकुमारी पोखरी ललितपुर महानगरपालिकाले पुनर्निर्माण गरी पुरानै स्वरूपमा बिउताउँदै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत दैनिक ज्यालादारीमा सफाइमा खर्दै स्थानीय। भक्तपुर नगरपालिकाको खोप समन्वय समितिको आयोजनामा कोभिड-19 विरुद्धको खोप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन। खोप अभियानमा जनताको सहभागिताका लागि अभिमुखीकरण तालिम सञ्चालन गरिएको नगर प्रमुख सुनिल प्रजापतिको भनाई। जाजरकोटको भेरी नगरपालिकामा रहेका 8वटा प्राथमिक विद्यालयमा माग गरिएको 17 जना शिक्षक नै परीक्षामा पास भएनन्। प्रावि तहको परीक्षाको पुनः 15 दिने म्याद थपेर सूचना प्रकाशन गरिँदै अब आउने शिक्षक पनि पास हुने आश। ताप्लेजुङको सिदिङबा गाउँपालिकाले रोक्यो पालिकाभित्रका 11वटा विद्यालयको दोस्रो चौमासीको तलब भत्ता। आवश्यक प्रक्रिया र शर्त पूरा नगरेकाले रकम रोकिएको गाउँपालिकाको दाबी। धनकुटाको महालक्ष्मी नगरपालिकाको 6औं नगरसभा सम्पन्न। स्थानीय ठाउँ, उत्पादन र परिवेश झल्कने विषय समावेश गर्दै नगरपालिकाद्वारा आफ्नै लोगो सार्वजनिक। ताप्लेजुङको दोभान बजारका अग्नि पीडितलाई मेरिङदेन गाउँपालिकाद्वारा आपतकालीन सहयोग। राहत स्वरूप प्रति परिवारलाई 15,000। क्षतिको तथ्याङ्क सङ्कलनको काम हुँदै झन्डै 1 अर्बको क्षति भएको प्रारम्भिक अनुमान।
उदयपुरको त्रियुगा नगरपालिका जिल्लाभरिमै प्राविधिक शिक्षा सहितको शैक्षिक खबर यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको पाटन नगरपालिकाको न्यायिक समितिबाट मुद्दा हल हुँदै सामान्य विवादका विषयमा समितिबाट न्याय पाउँदै प्रहरीमा दर्ता। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाज। स्थानीय सरकारको उपस्थितिको फाइदा सबैभन्दा बढी कृषकले उठाइरहेका छन्। कृषकलाई सानो सहयोग र अनुदान दिँदा पनि कृषक खुसी हुने हुँदा स्थानीय सरकारको नजरमा पहिलो प्राथमिकता कृषक नै पर्ने गर्दछन्। त्यसैलाई मध्यनजर गर्दै झापाको बिर्तामोड नगरपालिकाले पशुपालक कृषकलाई लक्षित गर्दै दुग्ध चिस्यान केन्द्र स्थापना गरेको छ। दुधले मूल्य नपाउने, बिक्री गर्ने समस्या भइरहँदा स्थानीय सरकारले चिस्यान केन्द्र बनाउँदा कृषक हर्षित भएका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको बिर्तामोड नगरपालिकाको वडा नम्बर 7 मा दुग्ध चिस्यान केन्द्र स्थापना भएको छ। पशुपालक कृषकलाई भण्डारण गर्न सहज होस् भन्दै पशुपालक समूहको सहकार्यमा चिस्यान केन्द्र बनाइएको हो। केन्द्र स्थापना भएसँगै यस क्षेत्रका किसान लाभान्वित भएका छन्। किसानहरूले उत्पादन गरेको दुध हरेक किसिमले कहिले चाहिँ व्यापारीहरूले नलिदिने, कहिले लकडाउनको रूपमा रोकिदिने, कहिले बन्द हडताल हुँदाखेरि पनि किसानहरू दुध बेच्न गाह्रो भएको अवस्था रहेको र यो ठुलो मेहनत पछाडि चाहिँ हाम्रो बिर्तामोड नगरपालिका 7 मा यो दुग्ध चिस्यान केन्द्र स्थापना भएको छ। यसले चाहिँ अब यहाँका किसानहरूलाई जागरुक बनाएको छ र यहाँ उत्पादन भएको जति पनि दुधहरू चाहिँ अब बेच्नलाई कुनै पनि समस्या नहुने कुरा हामीले बुझेका छौँ। पशुपालनको पकेट क्षेत्र र त्यहाँको माग हेरेर दुग्ध विकास संस्थानले चिस्यान केन्द्रको स्थापना गर्दै आएको छ। मिल्क होलिडे र राम्रो मूल्य नपाउनेसँगै टाढासम्म दुध ओसार्नु पर्ने समस्यालाई मध्यनजर गर्दै किसानको घर आँगनमै यस्तो संस्था राख्ने गरेको संस्थानले जनाएको छ। यसबाट किसानलाई अब दुग्ध विकास संस्थान नेपाल सरकार पूर्ण स्वामित्व भएको संस्थान हो र हामीले चाहिँ किसानहरूलाई चाहिँ दुधको गुणस्तर अनुसार चाहिँ उचित मूल्य चाहिँ हामीहरूले दिन्छौँ र किसानहरूले जुन बजारको चाहिँ समस्याहरू खेप्नु परेको छ त्यो बजारको समस्या चाहिँ स्थानीय स्तरमै दुध चाहिँ बिक्री गर्न पाउने र त्यसको उचित मूल्य पाउने चाहिँ किसानहरूले अवसर पाउनुहुन्छ। बिर्तामोड नगरपालिका 7 र आसपासका क्षेत्रबाट सङ्कलन भएको दुधले राम्रो मूल्य नपाउने र बिक्रीमै समस्या भोगिरहेका कारण स्थानीयले गुनासो राखेपछि स्थानीय तहसँगै अगुवाको पहलमा दुध चिस्यान केन्द्र स्थापना भएको हो। अब यहाँबाट चाहिँ अलिकति किसान दाजुभाइहरूले आशा अपेक्षा गरे अनुसारको चाहिँ उहाँहरूले मूल्य पाउनुभयो भने उहाँहरू अति हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ र उहाँहरूले आफूले सोचे अनुसारको माग बमोजिमको चाहिँ उहाँहरूले पाउनुभयो भने उहाँहरूको जीवन स्तरमा चाहिँ अलिकति फड्को मार्छ कि भन्ने मेरो आफ्नो बुझाइरहेको छ। स्थानीयको माग अनुसार स्थानीय क्षेत्रमा यसरी चिस्यान केन्द्र खुलेपछि स्थानीयलाई सजिलो भएको छ। कृषकलाई प्रत्यक्ष महसुस हुने किसिमका यस्ता काम अरू स्थानीय क्षेत्रमा पनि हुने हो भने स्थानीय तहमा जनप्रतिनिधि आएको अनुभूति पक्कै हुने थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बैतडीको पाटन नगरपालिकाको न्यायिक समितिबाट मुद्दा हल हुँदै सामान्य विवादका विषयमा समितिबाट न्याय पाउँदै प्रहरीमा दर्ता भएका मुद्दा पनि समितिमा पठाइँदै। पाँचथरको याङ बरकको च्याङ थापु बजारमा चहल पहल बढ्दै मध्य पहाडी लोकमार्ग कालोपत्रे गर्ने योजनाले स्थानीय उत्साहित, भारतीय सीमाबाट पर्यटक आउने अपेक्षा। नुवाकोटको म्यागङ गाउँका वडावासी उठीवासको अवस्थामा स्ताङको पहिरोको भयले दिनरात त्रासमा बित्दै स्थानान्तरणको प्रयास नहुँदा पीडामा थप पीडा थपिँदै। म्याग्दीमा 2068 यता 882 बाल विवाह, भयावह तथ्याङ्कपछि बाल विवाह रोक्न स्थानीय सरकार प्रतिबद्ध,
घोषणा पत्र जारी गर्दै जनप्रतिनिधिले जनाए प्रतिबद्धता। र पाल्पामा किवी खेतीको सम्भावना बढेसँगै खेती विस्तार, शिक्षक पनि शिक्षण पेसासँगै कृषि कर्म गर्न व्यस्त। माथागढी गाउँपालिका पनि लगानी गर्न अभ्यस्त। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनु।